सबै साथीहरुलाई जय नेपाल सबै साथीहरुले डाक्टर डीकेसी को लागि एकपटक ताली पटकाएर पनि स्वागत गर्दिनुहोला सबैले ताली पटकाउ डाक्टर डीकेसी कोले केसी को नाम पूरा शासन कानूनी राज्य निःशुल्क स्वास्थ्य शिक्षा र रोजगार के अपराध हो यदि अपराध हुन्न भने पटक पटक हाम्रा साथीहरुमाथि आक्रमण किन गरिन्छ हामीले देख्यौ यही माइतीघर मण्डलामा कुलमान घिसिङ जसले यो मुलुकलाई उज्यालो बनाउनु हो उनको आन्दोलनलाई साथ र समर्थन गर्दै राज्य जुलुस गर्दै रात दिन हिँडेका आदरणीय मेरा प्रिय भाइ बलबी गुप्तामाथि आक्रमण गर्ने प्रहरीहरू पनि आज यहीँ छन् तपाईँ जनताको सेवक हो तपाईँ जनताको पक्ष गइन तपाईँ रक्षक हो यो दिमागमा बाल्नुहोस् आमा नेपाली जनताले पाई पाई गरेर रगत र पसिना एक गरेर तिरेको करबाट पालिएका सरकारी कर्मचारी आदरणीय सिडिओ साहबलाई त मैले जानकारी गराएको थिएँ तपाईँ श्री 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 नौ केपी शर्मा ओलीको सिडिओ हो कि आम नेपाली जनताको राजतन्त्र अङ्कित सहसचिव यसको वर्गीकरण गर्नुहोस् यदि नेपाली जनताको तपाईँ सिडिओ भने माइतीघर मण्डलामा आफ्ना कुरा राख्न पाइन्छ अहिले यहाँ निषेधित क्षेत्र बनाउनु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त्यसै गरी अधिवक्ता इन्द्र प्रसाद अर्याल लगायतको टिमले माइतीघर मण्डलालाई स्वतन्त्र छोड्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा रिट जारी गरेर अदालतले आदेश जारी गरेको छ कि स्वतन्त्र रूपमा आन्दोलन गर्नु तर यो बन्देश किन के तपाईँ यो अदालतभन्दा ठुलो हो आज कुमान घिसिङलाई नियुक्त गर्न नहुने गणतन्त्र ल्यायो भन्नुभयो अघि मञ्चका साथीहरूले गणतन्त्रका लागि लडेका मेरा प्रिय मित्रहरू हो गणतन्त्र साँच्चै आएको छ यो गणतन्त्र हो एक फोन नलाएको युवराज खतिवडा गणतन्त्रमा मौज गरिरहेछन् यो गणतन्त्र हो एउटा पनि फोन नलाएका रामबहादुर थापा बादल बलात्कारीलाई संरक्षण गर्दै हुन्छन् आज भन्छन् बलात्कारीलाई अर्काको देशसँग कम्पेयर गर्ने माननीय गृहमन्त्रीज्यू तपाईँको छोरीको बलात्कार भयो भने हालत के हुन्छ आजसम्म निर्मलाको हत्यारालाई तपाईँले पत्ता लाउन सक्नुभएको छैन बडा ताजुबको कुरा गर्नुहुन्छ पिडीको शासन कानुनी राज्य ओहो अस्ति मैले प्रधानमन्त्रीका सल्लाहकारसँग कुरा गरेँ कुरमान घिसिङलाई तपाईँले किन नियुक्त गर्नुहुन्न उहाँले मलाई जवाब दिनुभयो कानुनी प्रक्रिया मिलेन ज्ञानेन्द्रजी त्यो भएर हामी छलफलमा छौँ भन्नुभयो
एउटा पनि भोटमा लगाएको हिजो राजाका बारेमा पनि मस्तीमाथि मस्ती गर्ने डाक्टर युवराज खतिवडा गणतन्त्रको विरोधी हिजो डाक्टर खतिवडा राष्ट्रिय सभाको सदस्य हुँदै मन्त्री खाँदै मन्त्रीबाट एउटा होइन दुई मन्त्रालय सञ्चार मन्त्रालय उहाँले खाइराख्नु भएको थियो त्यहाँबाट निस्केपछि प्रधानमन्त्रीको सल्लाहकार अब त्यहाँबाट पनि भएन भने अमेरिकाको लागि राजदूत सबै नागरिक अलर्ट होस् एमसिसी पारित गर्ने नयाँ रणनीति बन्दैछ त्यसका विरुद्धमा अब नागरिक सडकमा आउन आवश्यक छ गर्न नहुने उनले नियुक्ति गर्न पाउने कानुन अनि कुलमान घिसिङलाई नियुक्त गर्न नहुने डाक्टर गोविन्द केसीका माग पुरा गर्न नहुने के सही छ छैन भने अधिकार अभियोग गर्नुहोस् सही छ भने डाक्टर डी केसीका मागलाई पुरा गरोस् हामी यो चाहन्छौँ डाक्टर गोविन्द केसी यो देशका लागि आज पूर्ण अनसनमा जीवनमा खाना पानी केही नखाइबस्नु भएको छ यदि गोविन्द केसीको शरीरमाथि तलामाथि केही भयो भने नेपाली जनताले यी प्रधानमन्त्री मन्त्रीज्यू कहाँ बस्नुहुन्छ यही बाटोमा गुडेर जानुहुन्छ कति दिनसम्म नेपाल प्रहरीले सुरक्षा गर्न सक्छ ए बाबा हो गद्दाफीको हालत होला होसियार होसियार मैले एउटा तपाईँलाई कथा भन्न चाहन्छु सद्दाम हुसेन इराकका राष्ट्रपति के अहिले केपी शर्मा ओलीभन्दा कमजोर थिए थिएनन् केपी शर्मा ओलीभन्दा प्रबल शक्तिशाली थिए जब जनताको माग पुरा भएन त्यसपछि तुलाभित्र त्यस पछाडि पक्राउ गरेर मर्न बाध्य बनाइयो के मुम्बर गद्दाफी अहिलेका प्रधानमन्त्रीभन्दा शक्तिशाली थिएनन् सत्ताइस सत्ताइस वर्षदेखि निरन्तर लिबियाको शासक थिए तर जनता उठेपछि हालत के भयो थाहा पाउनु भयो नि यो हालत हुन सक्छ त्यही भएर तपाईँ सचेत हुनुहोस् मेरो आएका छ सम्माननीय प्रधानमन्त्रीज्यू आज पी केसीका माग पुरा भएनन् आज यो आन्दोलन माइती गठबन्धनमा मात्र सीमित छैन देशका कुना कुनामा भइरहेको छ अहिले नै छापाबाट सुरु हुँदैछ अब केही समयपछि सुनसरीबाट सुरु हुँदैछ त्यति मात्र होइन हुङ्लाको श्रीकोटबाट पनि सुरु हुँदैछ दार्चुलाको ठाउँबाट सुरु हुँदैछ आज यो आन्दोलन देशका प्रत्येक ठाउँमा छ त्यो भएको हुँदाखेरि सबै साथीहरूलाई मेरो आग्रह छ मेरो अनुरोध के छ भने हामी शान्तिका पालक हौ सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई मेरो आग्रह छ कि अब जनता उठिसके अब यो मागलाई तपाईँले सम्बोधन गर्नु भएन भने पछुताउनु सिवाय अरू केही हुने छैन त्यो भएको हुँदा मेरो आग्रह छ साथीहरू हामी र्याली निकालौँ कि ननिकालौँ तपाईँको सहमति चाहन्छु निकालौँ कि ननिकालौँ एकछिन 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 निकालौँ भन्नाले हात उठाउनु होला निकालौँ कि ननिकालौँ निकाल्नु पर्ने र्याली तर हामी सामाजिक दूरी कायम गरेर शान्तिपूर्ण रूपमा नारा जुलुस गर्दै यहीँनिरै हामी र्याली एकछिन तलमाथि गर्छौँ प्रहरी साथीहरूले यसलाई समन्वित गर्नुहुन्छ ऱ्याली ननिकाला भन्न कहिले हुनुहुन्छ भने हात उठाइदिनु होला कृपया ऱ्याली ननिकाला भनेर निकालौँ उठाइदिनुहोस् ल साथीहरूमा माइक्रोफोन अहिलेको उच्च सचिवलाई दिएँ मैले बाँकी कुरा ऱ्याली पछाडि कार्यक्रम समापन भएको घोषणा हुनेछ त्यसका लागि सबै साथीहरूले म माइक्रोफोन उच्च सचिवलाई दिएँ तपाईँहरू एक आपसमा झगडा होला जस्तो लाग्छ हामीलाई होइन हामी यहाँ प्रहरी यहाँ बस्छ सर यहाँ प्रहरी बिचमा बस्छ यहाँ बस्छ सर त्यहाँबाट आउँदैन प्रहरी चाहिँ के चिन्नुहोस् है बिचमा आएको पाइँदैन यहाँ म्यानेज गर्ने उहाँहरूलाई थाहा हुँदैन चिनिएन नि त आउनुहोस्
Gracias.